साथीहरु तपाईले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ यो पल्सर 150 बाइक हो मात्र 42,000 मा रहेको छ र यसको केही जानकारी दिनु पर्दा फ्रेश कन्डिसनमा रहेको छ साथीहरु यो पल्सर 150 बाइक मात्र 22 लटको रहेको छ यसको केही जानकारी दिनु पर्दा फ्रेशमा रहेको यो पल्सर 150 150 सीसी को एकदम गुड कन्डिसनमा छ माइलेज पनि एकदम राम्रो दिन्छ अ ग्रेट पिकअप हेरि दिन्छ एकदम राम्रो इन्जिनहरु खुलेको छैन भन्नाले पनि त्यो चाहिँ थाहा भएन इन्जिनहरु फ्रेश छ भनेर भन्नुभएको छ लुक्स हेरे हेर्न सक्नुहुन्छ एकदम राम्रो छ ब्ल्याक कलरमा रहेको छ एकदम राम्रो छ दुबै टायरहरु नयाँ छ साथीहरु स्क्र्याचहरु केही आको छैन भनेर भन्नुभएको छ यसको प्राइस भन्नु पर्दा साथीहरु मात्र 42,000 रहेको छ 42,000 रहेको छ र यसको थप जानकारीको लागि तपाईले कल गर्नु होला नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखेको छु तपाईले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यहाँबाट बाइक दनलाई र साथीहरु आज मैले एनएस बाइक सस्तो प्राइसमा लिएर आएको छु त्यसैले भिडियो अन्तिम सम्म हेर्दिनु होला त्यति भन्दै अर्को बाइक देखाउन गइरा छु र साथीहरु तपाईले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ यो पनि पल्सर 150 नै बाइक रहेको छ 150 सीसी को यो चाहिँ नीलो र कालोमा रहेको छ तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ लुक्स हेर्न सक्नुहुन्छ साथीहरु एकदम फ्रेश लुक्समा रहेको छ यो बाइक यसको केही जानकारी दिनु पर्दा बाइक एकदम फ्रेश कन्डिसनमा छ गुड कन्डिसनमा छ खर्च केही छैन बनाउनु पर्ने केही छैन बाइकको कन्डिसन राम्रो छ इन्जिनहरु पनि एकदम राम्रो छ इन्जिनमा केही प्रब्लम छैन पिकअपहरु एकदम राम्रो दिन्छ सबै थोक राम्रो छ माइलेज नि एकदम राम्रो दिन्छ भनेर भन्नुभएको छ ट्याक्सहरु पनि सबै क्लियर छ 2079 80 सम्मकै क्लियर छ भनेर भन्नुभएको छ प्राइस भन्नु पर्दा साथीहरु मात्र 65,000 रहेको छ 65,000 रहेको छ यो पल्सर 150 को प्राइस तपाईले लिन चाहनुहुन्छ भने कल गर्नु होला नम्बर यस डिस्क्रिप्शन मा राख्दै छु त्यहाँबाट तपाईले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ डिस्क्रिप्शन थाहा छैन भने यस भिडियोको टाइटल मा क्लिक गर्नुस् डिस्क्रिप्शन खुल्नेछ त्यहाँ नि र हेर्नु होला एनएस 130,000 मा एनएस 200 भनेर के आकोला टाइटल त्यहाँ नि र क्लिक गर्नु भयो भने डिस्क्रिप्शन खुल्नेछ डिस्क्रिप्शन मा सबै बाइक र स्कुटी धनीको नम्बर पाउनुहुनेछ र अर्को बाइक देखाउन गइराछु भिडियो अन्तिम सम्म हेर्दिनु होला साथीहरु आज मैले सस्तो सस्तो प्राइसमा बाइकहरु तपाईहरुको लागि एकदम सस्तो प्राइसमा लिएर आएको छु त्यसैले अलिकति पनि नकाट्नु होला भिडियो अन्तिम सम्म हेर्दिनु होला र साथीहरु तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ यो बाइक भनेको मात्र 25,000 मा रहेको छ 25,000 मा रहेको छ यसको केही जानकारी दिनु पर्दा साथीहरु न्यू इन्जिन हालेको छ भनेर भन्नु भएको छ सुजुकी बाइक हो सुजुकी कम्पनी को बाइक हो भनेर भन्नु भएको छ इन्जिन चाहिँ नया हालेको छ त्यही हो अब तपाईलाई लगभग चल्ने छ कन्डिसन राम्रै छ भनेर भन्नु भएको छ होला चाहिँ मलाई चाहिँ थाहा छैन त्यो चाहिँ कल गर्नु होला साथीहरु प्राइस भनेको यो सुजुकी बाइक को प्राइस मात्र 25,000 रहेको छ 25,000 र नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखेको छु त्यहाँबाट तपाईहरु कन्ट्याक्ट गर्न सक्नुहुनेछ तपाईहरु सेकेन्ड ह्यान्ड बाइकहरु किन्न चाहनुहुन्छ भने अहिले नै सब्स्क्राइब गर्नु होला किनभने साथीहरु तपाईहरु मेरो च्यानलमा सेकेन्ड ह्यान्ड बाइक तथा स्कुटी र कारहरु पाउनु हुनेछ र सस्तो सस्तो प्राइसमा सेकेन्ड ह्यान्ड बाइकहरु स्कुटीहरु कारहरु पाउनु हुनेछ नमस्ते म विकास घिमिरे तपाईलाई मेरो च्यानलमा स्वागत छ मन परेमा लाइक गर्दिनुहोस् कमेन्ट गर्दिनुहोस् अनि सब्स्क्राइब गर्दिनुहोस् र सब्स्क्राइब गर्दा छेउमा भएको बेल आइकन पनि थिच्नु होला र बेल आइकन थिच्दाखेरि अलमा क्लिक गर्नु होला र साथीहरु त्यस्तो गर्दा चाहिँ तपाईहरु सबभन्दा सुरुमा मेरो भिडियो हेर्न सक्नुहुन्छ तपाईहरु बाइकहरु स्कुटीहरु कारहरु सबभन्दा सुरुमा किन्न सक्नुहुन्छ तपाईको बाइक बेच्न चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक आईडी छ यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु यस्तो लोगो छ मेरो फेसबुक आईडीको फेसबुकमा विकास घिमिरे सर्च गरेर पनि तपाईहरु मलाई मेसेज गर्न सक्नुहुन्छ र त्यहाँनिर मलाई 4 वटा 5 वटा फोटो या भिडियो गरेर पठाउन सक्नुहुन्छ र साथीहरु बाइकको सबै जानकारी दिनु होला र मोबाइल नम्बर पनि छोड्नु होला र साथीहरु ढिला नगरी तपाईलाई म बाइक देखाउने छु आज सस्तो सस्तो प्राइसमा तपाईलाई मैले बाइक ल्याएको छु तपाईहरु यहाँ पिसाडी पनि हेर्न सक्नुहुन्छ बाइकहरु र साथीहरु ढिला नगरी म तपाईलाई बाइक देखाउँछु त्यसपछि बाइक देखाएपछि डिटेल्स पनि दिने छु र मोबाइल नम्बर पनि हुनेछ लास्ट सम्म हेर्दिनु होला र साथीहरु तपाईले स्क्रिनमा अब हेर्न सक्नुहुन्छ यो चाहिँ 60,000 मा बाइक रहेको छ भीआर बाइक रहेको छ एकदम राम्रो कन्डिसनमा रहेको छ
लुक्स हेरी हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ साथीहरू। मात्र 60,000 रहेको छ, लोकेसन भनेको धरान हो। यसको ट्याक्सहरू पनि सबै क्लियर होला साथीहरू। त्यो थप जानकारीको लागि तपाईँहरू कल गर्नु होला, नम्बर मैले यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गरेर लिन सक्नुहुनेछ, र थप जानकारीको लागि पनि तपाईँहरू कल गर्न सक्नुहुनेछ। लिनु नै पर्ने छ भनेर हुँदैन साथीहरू, तपाईँहरू कल बुझ्न थप जानकारीको लागि पनि तपाईँहरू यस भिडियोमा भएको बाइकहरूलाई कल गरेर बुझ्न सक्नुहुनेछ। र साथीहरू तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ हन्डा डियो स्कुटी रहेको छ। मोडल भन्नुपर्दा साथीहरू 2014 लास्ट मोडल रहेको छ, फ्रेस कन्डिसनमा छ, गुड कन्डिसनमा छ, ट्याक्सहरू अपटुडेट क्लियर छ, एकदम राम्रो कन्डिसनमा छ। लोकेसन झापातिर रहेको छ साथीहरू, मेचीको स्कुटी रहेको छ। प्राइस भन्नुपर्दा 85,000 रहेको छ, 85,000 रहेको छ। थप जानकारीको लागि तपाईँहरू कल गर्नुहोला, नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र साथीहरू तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ पल्सर NS200 बाइक रहेको छ, एकदम सस्तो प्राइसमा रहेको छ, एकदम राम्रो कन्डिसनमा छ, गुड कन्डिसनमा छ, केही प्रब्लम छैन, सिङ्गल ह्यान्ड बाइक रहेको छ। 2018 कि 19 मोडल होला, उहाँले चाहिँ भन्नुभएको त्यस्तै 18 कि 19 मोडल भन्नुहुन्छ, ब्लुबुक हेर्नुपर्ने अवस्था आयो। र साथीहरू यसको अझ केही जानकारी दिनुपर्दा ट्याक्सहरू अपटुडेट क्लियर छ, यसको प्राइस भनेको 1,30,000 रहेको छ, 1,30,000 रहेको छ। र उहाँले के भन्नुभयो भने, पहिला पनि उहाँले एउटा बाइक दिनुभएको थियो, उहाँलाई चाहिँ धेरै फोन आएर उहाँले नम्बर नै चेन्ज गर्नुपर्ने अवस्था आएको थियो, त्यसैले उहाँले भन्नुभयो उहाँ जसले यो बाइक लिन चाहनुहुन्छ भने प्लिज कमेन्ट गरिदिनु होला, नम्बर चाहिँ कमेन्टमा फिक्स लिने मान्छेले कमेन्ट गरिदिनु होला भनेर भन्नुभएको छ। अर्जेन्ट बिक्रीमा छ, विदेश जानुपर्ने भएको कारणले चाहिँ अर्जेन्ट बिक्रीमा छ भनेर भन्नुभएको छ। र तपाईँले लिन चाहनुहुन्छ भने साथीहरू प्लिज कमेन्ट गरिदिनु होला नम्बर, उहाँले चाहिँ कमेन्टबाट चाहिँ नम्बर फोन गरेर यो गर्न सक्नुहुनेछ, र प्लिज कमेन्ट गरिदिनु होला। र साथीहरू यति भन्दै म विकास घिमिरे बिदा माग्छु, नमस्कार, भोलि फेरि अर्को भिडियो लिएर आउनेछु। र तपाईँलाई कुन बाइक तथा स्कुटी चाहिन्छ प्लिज कमेन्ट गरिदिनु होला, हामी नेक्स्ट भिडियोमा त्यो बाइक तथा स्कुटीहरू लिएर आउने कोसिस गर्नेछौँ।